Hello, good morning everyone. I got a perfect gift for Christmas and I'm so excited today. Let's have a look what's inside the box. Okay. This is insta 361 X2 model. एकदमै पपुलर क्यामेरा हो 360 क्याममा चाहिँ हैन अनि त्यही भएर मैले नि मगाइहालेँ ठ्याक्कै क्रिसमसको टाइममा आएर सो ह्याप्पी बक्स यस्तो छ केही छैन हामीलाई चाहिँदैन मेन चाहिँ चाहिने हामीलाई यो हो 360 X2 क्यामेरा क्या दामी के र हल्का हेभी हेभी नै रहेछ द्याट्स गुड डबल क्यामेरा छ दुई साइडमै लेन्स छ हैन 360 खिच्ने यता र यता दुईटा लेन्स अनि अर्को राम्रो भनेको यसमा चाहिँ टच स्क्रिन छ फर्स्ट जेनेरेसनमा चाहिँ यो मोडल हल्का स्क्रिन सानो थियो टच स्क्रिन अनि ब्याट्री लाइफ पनि अलि सानो थियो यसमा चाहिँ दामी छ हामीलाई यो चाहिँदैन निकाल्दै हाल्दै अब यता पनि छ वाउ कति क्लिन छ यार दामी छ त्यसलाई एकछिन यहीँ राखौँ है पहिला फर्स्टमा चाहिँ हामी बक्समा के छ हेरौँ बक्सभित्र चाहिँ हामीलाई यिनीहरूले के दिँदैछ चार्जिङ वायर छ चार्जिङ वायर सी केबल नै छ चार्जिङ वायर अर्को चाहिँ बक्समा हामीलाई चाहिँ ओ सानो एउटा पाउच आउँदो रहेछ है टक्क पकेटमा हाल्नलाई यस्तो गऱ्यो सट्ट छिराइदियो होइन खै त टाइट रहेछ नि त हामी ठ्याक्कै छिराइदियो कति सजिलो होला क्या सट्ट लाएर पकेटमै सट्ट अट्छ यति सानो बुवा लभ इट ल दामी होला जस्तो छ अब चाहिँ 360 को भिडियोहरू नाइस अरू त केही छैन है बक्समा चाहिँ यति नै हो अनि यो म्यानुअलहरू छ यो चाहिँ एउटा हाम्रो लेन्स वाइप गर्ने फेब्रिक छ त्यो पनि एकदम मोस्ट हो है चाहिन्छ नै यो एउटा नै भएन भने चाहिँ लेन्स सफा गर्न अलिक गाह्रो हुन्छ होइन अनि अर्को भनेको हामीलाई चाहिँ 360 को चाहिँ इन्स्टाको चाहिँ हामीलाई यो आउँदो रहेछ स्टिकर पनि मलाई खासै चाहिँदैन पनि फाल्छ अनि त्यही हो म्यानुअलहरू पनि चाहिँदैन द्याट्स इट अब हामी इन्ट्रेस्टेड भनेको चाहिँ यो एउटामा मात्रै छौँ होइन 360 मा जेनेरेसन 1 मा चाहिँ पावर बटम यहाँ थियो होइन यसमा चाहिँ साइडमा राखिदिएको छ अनि ब्याट्री लाइफ पनि दामी छ क्लिक हान्यो भने ब्याट्री पप हुन्छ ब्याट्री क्या ठुलो रहेछ ल बवाल छ ब्याट्री पनि ठुलो छ पहिलाको भन्दा चाहिँ अलमोस्ट 55% बढी छ देखिरहेको थियो होइन सबैजनाले अब आई डोन्ट नो है ब्याट्री त चार्ज छैन होला टर्न अन गरेर ट्राई गरेर हेरौँ कस्तो आउँछ हाइट दामी चाहिँ क्यामेरा आइरहेछ वाउ कुल होला जस्तो यार हेर्दा दामी छ प्लिज इन्स्टल 360 एप अन यर फोन रे ओके दामी एपमा नि कनेक्ट गरेर हेरौँ न त है कस्तो हुँदो रहेछ लेट्स फाइन्ड आउट द 360 एप फर्स्टमा एप स्टोरमा जानु पर्यो अनि चाहिँ सर्च बारमा गएर 360 इन्स्टा 360 एप डाउनलोड गरौँ अनि अर्को भनेको चाहिँ पहिला चाहिँ मलाई डर लागिरहेको थियो क्या 360 क्यामेरा मलाई किन चाहियो अरे होइन सबै खिच्छ पुरा एडिट गर्न छ्याउ हुन्छ जस्तो फिल आइरहेको थियो है पछि चाहिँ यो एपले गरेर चाहिँ एकदम इजी बनाइदिएछ क्या त्यस आइडिया हालौँ एकछिन एप डाउनलोड हुँदैछ होइन लेट्स सी है एपमा कस्तो हुन्छ वाइ दिस इज भन्दाखेरि चाहिँ होइन दिस इज पर्फेक्ट फर भ्लगिङ क्या वान म्यान आर्मीहरूको लागि चाहिँ 360 डिग्रीमा खिच्छ अनि 360 मा खिचेपछि चाहिँ हामीलाई चाहिँ एउटा घर आएर एडिट गरेर चाहिँ ला यो फुटेज यो साइडको फुटेज त्यस्तो चाहिँ हुँदैन है हामीलाई जहाँ पो मन लाग्छ त्यहीँको फुटेजहरू हामीले चाहिँ युज गर्न पाइन्छ होइन त्यही भएर चाहिँ यो एउटा भयो भने होपफुली हो चाहिँ मलाई सेकेन्ड पर्सन चाहिन्छ जस्तो चाहिँ लाग्दैन सबै यसले गरिदिएको छ जस्तो लागिरहेको छ अनि त्यसको के छ भन्दा यसमा चाहिँ खास
5.7K 360 क्याप्चर गर्छ होइन, रेजुलेसन चाहिँ 5.6K भयो। अनि स्टेडी क्याम मोड छ अरे होइन, अनि फ्लो स्टेबलाइजर छ, इन्भिजिबल सेल्फी स्टिक। 360 क्यामेराको चाहिँ सबैको चाहिँ एकदम विशेषता भनेको त्यही हो कि यो एउटा चाहिँ अब के भन्ने हाम्रो ब्लाइन्ड स्पोट जस्तो हुन्छ नि गाडीहरूमा, यताउता हामी ब्लाइन्ड स्पोट जे गर्छौँ त्यस्तै यो ब्लाइन्ड स्पोट हुन्छ होइन। यहाँ चाहिँ हामीले अब यो सेल्फी स्टिक लगाइदिएर हामीले खिच्यौँ भने चाहिँ सेल्फी स्टिक चाहिँ यो एपले चाहिँ अटो गायब बनाइदिन्छ, गायब भने इरेज गरिदिन्छ, सो द्याट कि लाइक हामी चाहिँ हावामा क्यामेराले हामीलाई चाहिँ फलो गरेर जस्तो फिल आउँछ होइन। अनि वाटर प्रुफ होइन, 10 मिटरसम्म चाहिँ वाटर प्रुफ हो, 33 फिट भनेको छ है। अनि चाहिँ एआई एडिटिङ रे, अनि कुल यसमा हो, यसमा 4वटै ठाउँमा चाहिँ हाम्रो माइक रहेछ अरे। प्लस अब माइक त होपफुली हामीलाई काम गर्दैन होला, आवाजको लागि त्यति राम्रो चाहिँ हुँदैन यिनीहरूको। अनि टच स्क्रिन छ, टच स्क्रिन यो भइहाल्यो, एलसिडी छ, यसबाट चाहिँ हामीले टच गरेर चाहिँ मेन्यु बारहरू निकाल्न मिल्छ होइन। हाइपर ल्याप्स खिच्न डेफिनेटली भइहाल्छ, भोइस कन्ट्रोल पनि छ अरे, ओके। फेक ड्रोनको जस्तो फुटेजहरू निकाल्न मिल्छ। 360 खिच्छ भनेपछि ढुक्क के जुन फुटेज चाहियो त्यही फुटेज सट्ट निकाल्यो हालिदियो कि मजा आयो। अनि अर्को भनेको वाटरप्रुफ, भेरी सुन अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि यो लिएर चाहिँ एउटा चाहिँ हामी रेसिङ गर्न जाँदैछौँ, कार रेसिङ है, मजा आउँछ त्यो ठाउँ पनि एकदम दामी छ। अनि काइकिङ गर्न जाँदैछौँ। अनि नेक्स्ट चाहिँ हामी डट बाइक कुदाउन जाँदैछौँ जुन चाहिँ कोल्स भेमा छ। वी आर प्लानिङ है, अब होपफुली त्यो भिडियोहरू चाहिँ पछि आउँछ। अहिलेको लागि चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नु। आज चाहिँ यसलाई चार्ज गरेर हामी सिटी एक्सप्लोर गर्छौँ गाइज। इन्जोय दिस भिडियो, थ्याङ्क्स।